हेलो साथीहरू, दर्शन अनि नमस्कार। आज म तपाईहरुलाई कोरियामा मैले गर्ने काम देखाउँदैछु। मैले जुन काम गर्दैछु यो चाहिँ पानी चिसो बनाउने भाँडा हो। सुरुमा ओल्डिङ गरेर अनि यो भाँडा चुइन्छ कि चुइदैन भनेर लिक टेस्ट गर्नुपर्छ। लिक टेस्ट गरिसकेपछि यहाँ यसरी ल्याएर मेसिनमा राखेर यसलाई घुमाउनु पर्छ। अनि यसको तामाको रोल चाहिँ पछाडिपट्टि छ। ठुलो रोल झुन्डाइराखेको छ अनि यसरी मेसिनमा ल्याएर च्यापेर मोडेल अनुसार यसको घुमाउने पनि फरक हुन्छ। यसको चाहिँ 10 फनको घुमाइन्छ, अरूमा कुनैमा 6 फनको मात्रै, कुनैमा 9, कुनैमा 16, 22 त्यसरी घुमाउनु पर्छ। अनि यसरी घुमाइसकेपछि यो अटोमेटिक रोकिन्छ। रोकिसकेपछि अनि यसमा यो होल्डिङ गरेर दुई ठाउँमा नहल्लिने गरी होल्डिङ गर्नुपर्छ। त्यसपछि यसको मोसेगान भन्छ, त्यो पनि गर्नुपर्ने हुन्छ। मोसेगान भनेको चाहिँ कस्तो हुन्छ भने सानो तार जस्तो मसिनो, त्यसलाई यसमा जोडिन्छ। जोडिसकेपछि अनि फेरि त्यसको पनि लिक टेस्ट गरेर अनि नचुइने छ भने त्यसलाई अलग राखेर, अनि चुइने छ भने फेरि त्यसलाई मर्मत गरेर नचुइने बनाएर यसलाई प्याकिङ गरेर पठाइन्छ। आजको भिडियोमा चाहिँ म कोइलिङ मात्र देखाउने छु अनि पछाडिपट्टिको रोलहरू देखाउने छु। र अरू भिडियोमा म तपाईहरुलाई त्यो मोसेगानहरुको बारेमा फेरि छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु।